कंचनपुर को महाकाली नगरपालिक उच्च ज्वरो का कारण आठ बिराबी को मृत्यु दुई साता को अवधि में उच्च ज्वरो देखिए आठ जना को मृत्यु भाई मृतक आठ जनामें छजना दोधारा चांदनी प्राथमिक स्वास्थ्य केन्द्र को संपर्क में आया हु दुईजना बाहर का हु ज्वरो आए पीचार का जोरो उपचार दोधारा चाँदनी प्राथमिक स्वास्थ्य केन्द्र पुगेका छजनालाई अन्यत्र रेफर गरिएको थियो अन्यत्र अस्पताल रेफर गरिएका उनीहरू केहीको उपचार तथा केहीको अस्पतालबाट घर आएपछि मृत्यु भएको हो मृत्यु हुनेमा वडा नम्बर सातका तेह्र वर्षीय पूजा बोगटी वडा नम्बर पाँचका पैँसठी वर्षीय गम्भीर भण्डारी वडा नम्बर चारका एक्काइस वर्षीय प्रेमचन्द वडा नम्बर एकका पन्ध्र वर्षीय पङ्कज चन्द पच्चिस वर्षीय मोहन दई वडा नम्बर तिनका तिस वर्षीय मानबहादुर सुनार पचहत्तर वर्षीय तोल सिंह थापा र अडतिस वर्षीय व्रतन बुढामगर रहेका छन् प्राथमिक स्वास्थ्य केन्द्रका अनुसार मृतकहरूमा उच्च ज्वरो डब्लुबिसीको मात्रा बढी र स्मरण शक्ति कम हुने लक्षण देखिएको छ ती लक्षण देखिएको दुई तिन दिनभित्रै उनीहरूको मृत्यु भएको पाइएको छ स्वास्थ्य कार्यालय कञ्चनपुरले जापनिज इन्फ्लाइटिसका परीक्षणका लागि बिरामीको नमुना काठमाडौँ पठाएको जनाएको छ तर रिपोर्ट भने अझै आएको छैन कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिए पनि धोधारा चाँदनी स्थित अस्पताल पुगेका बिरामीको संक्रमण परीक्षणका लागि स्वाब भने नलिइएको बताइएको छ कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज ट्वेन्टी नेपाल